नमस्कार साथीहरु तपाईहरु सबै जनालाई युबी एडवाइस च्यानलमा स्वागत छ। साथीहरु आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरुले आफ्नो मोबाइल नम्बरमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। हो साथीहरु, अब चाहिँ तपाईहरुले आफ्नो एनसेल एनटीसी मोबाइल नम्बरमा अथवा विदेशमा रहेको कुनै पनि मोबाइल नम्बरमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरु, म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरु, हामी सबैले आफ्नो मोबाइलमा रिचार्ज गर्नको लागि के गर्ने गर्छौँ भन्दाखेरि, रिचार्ज कार्ड बेच्ने पसलमा गएर आफ्नो आवश्यकता हिसाबले मोबाइल रिचार्ज कार्डलाई खरिद गर्ने गर्छौँ। र मोबाइल रिचार्ज कार्ड खरिद गर्नको लागि हामीले चाहिँ पैसा पनि तिर्नु पर्ने हुन्छ। तर साथीहरु, अब चाहिँ तपाईहरुले पैसा नतिरिकन आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले पैसा नदिकन आफ्नो मोबाइलको ब्यालेन्सलाई सित्तैमा रिचार्ज गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइलमा फ्री रिचार्ज गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, व्हाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोट टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोट टच गर्नुहोस्। ल त सुरु गरौँ साथीहरु, आफ्नो मोबाइलमा फ्री रिचार्ज गर्नको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरु, आफ्नो मोबाइल फोनमा फ्री रिचार्ज गर्नको लागि तपाईँहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि यो भिडियोको तलपट्टि कमेन्ट सेक्सनमा एउटा लिङ्क रहेको छ, तपाईँहरूले त्यो लिङ्कमा टच गरेर यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ अथवा इन्स्टल गर्न सक्नुहुन्छ। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि लगइन भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ, यो लगइनको अप्सनमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ रजिस्टर नाउ भनेर लेखेको छ, यो रजिस्टर नाउमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, तपाईँहरूले आफ्नो कन्ट्रीको कोड नम्बर र आफ्नो मोबाइल नम्बरलाई यहाँनिर राख्नुहोला। र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर एउटा एरो देख्न सक्नुहुन्छ, यो एरोमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर गिभ पर्मिसन भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ, यो गिभ पर्मिसनमा एकचोटि टच गर्नुहोस्। यो गिभ पर्मिसनमा टच गरिसकेपछि यहाँनिर एलाउमा टच गर्नुहोस्। अब चाहिँ तपाईँहरूको मोबाइल फोनको म्यासेजमा चाहिँ एउटा ओटिपी भेरिफिकेसन कोड आउनेछ, तपाईँहरूले त्यो ओटिपी भेरिफिकेसन कोडलाई यहाँनिर राख्नुपर्ने हुन्छ। म चाहिँ मेरो मोबाइल फोनमा आएको ओटिपी भेरिफिकेसन कोडलाई राख्छु। अब चाहिँ तपाईँहरूले यहाँनिर यो एरोमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेनुअल्ली भनेर लेखेको छ, यहाँनिर मेनुअल्लीमा एकचोटि टच गर्नुहोस्। मेनुअल्लीमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो नाम राख्नुहोला, र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर लास्ट नेममा चाहिँ आफ्नो थर राख्नुहोला। अब चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो इमेल आइडी राख्नुहोला। र साथीहरू, यहाँनिर आफ्नो इमेल आइडी राखिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर यो राइटको अप्सनमा एकचोटि टच गर्नुहोस्, र यहाँनिर तपाईँहरूले नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस्। नेक्स्टको बटनमा टच गरिसके पछि अब यहाँनिर लेट्स गोमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँनिर एकाउन्ट क्रिएट गरिसकेपछि 670 डेन्ट प्राप्त गर्नुहुनेछ। र साथीहरू, अब म तपाईँहरूलाई बताउन गइरहेको छु कसरी तपाईँहरूले आफ्नो मोबाइलमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू यहाँनिर तलपट्टि आउनुहोला। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ इन्भाइट नाउ भनेर लेखेको छ, यहाँनिर इन्भाइट
इन्भाइट नाउमा एकचोटि टच गर्नुहोस्। साथीहरू इन्भाइट नाउमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँनिर चाहिँ एउटा लिङ्क प्राप्त गर्नुभएको छ र त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ सेयर लिङ्क भनेर लेखेको छ। यो सेयर लिङ्कमा एकचोटि टच गर्नुहोस्। साथीहरू सेयर लिङ्कमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यो लिङ्कलाई चाहिँ आफ्नो फेसबुकमा रहेको साथीभाइ अथवा इमोमा रहेको साथीभाइ इष्टमित्रलाई यो लिङ्क सेयर गर्नुहोला र उहाँहरूलाई भन्नुहोला यो एप्लिकेसन आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न। र यदि तपाईँहरूको फेसबुकको साथीभाइ अथवा इमोको साथीभाइले यो लिङ्कद्वारा यो एप्लिकेसनलाई चाहिँ आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले 450 डेन्ट प्राप्त गर्नुहुनेछ प्रत्येक व्यक्तिको हिसाबले। र साथीहरू त्यस्तै गरेर अब चाहिँ तपाईँहरूले यहाँनिर ब्याक गर्नुहोला। र साथीहरू त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ चेक अफर भनेर लेखेको छ, तपाईँहरूले यहाँनिर चाहिँ चेक अफरमा एकचोटि टच गर्नुहोला। र साथीहरू चेक अफरमा टच गरिसकेपछि यदि यहाँनिर कुनै पनि एप्लिकेसन देखाउँदैछ अथवा कुनै पनि टास्क देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले त्यो टास्कलाई पुरा गरेर डेन्ट प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूले त्यो डेन्टलाई चाहिँ मोबाइल रिचार्ज कार्डमा कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरू अब म तपाईँहरूलाई बताउन गइरहेको छु तपाईँहरूले प्राप्त गर्नुभएको यो डेन्ट कोइनलाई कसरी आफ्नो मोबाइल फोनको रिचार्ज कार्डमा चेन्ज गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले प्राप्त गर्नुभएको यो डेन्ट कोइनद्वारा कसरी आफ्नो मोबाइल फोनमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर तलपट्टि आउनुहोला। र साथीहरू यहाँनिर तलपट्टि आइसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर थुप्रै सिम कार्ड कम्पनीको नाम देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूले यहाँनिर खोज्नुपर्ने हुन्छ जुन सिम कार्ड कम्पनीको तपाईँहरूले यहाँनिर सिम कार्ड चलाइराख्नु भएको छ, तपाईँहरूले त्यो सिम कार्ड कम्पनीको नाम यहाँनिर खोज्नुहोला। जस्तै म चाहिँ अहिले यहाँनिर एनसेलको सिम कार्ड प्रयोग गर्दैछु, त्यसै कारणले म चाहिँ यहाँनिर एनसेल खोजिरहेको छु। र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एनसेल भनेर लेखेको छ र त्यस्तै गरेर यहाँनिर एनटिसी भनेर लेखेको छ। र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एनसेलको साइडमा यहाँनिर एउटा रातो बक्स देखाउँदैछ र त्यो बक्सभित्र चाहिँ 1479 डेन्ट कोइन लेखेको छ। तपाईँहरूले यहाँनिर चाहिँ यो रातो बक्समा एकचोटि टच गर्नुहोला एनसेलमा रिचार्ज गर्न छ भने। र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर आफ्नो सिम कार्डको नम्बर राख्नुहोला, भन्नाले तपाईँहरूको जुन मोबाइल नम्बर रहेको छ तपाईँहरूले त्यो मोबाइल नम्बरलाई यहाँनिर राख्नुहोला। अब चाहिँ तपाईँहरूले यहाँनिर यो राइटको अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ 1479 डेन्ट भनेर लेखेको छ। यदि तपाईँसँग 1479 डेन्ट छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले एनसेलको 100 को रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू अब चाहिँ तपाईँहरूले यहाँनिर 1479 डेन्टमा एकचोटि टच गर्नुहोस्। साथीहरू यो डेन्ट चाहिँ प्रत्येक दिन फ्ल्याक्चुएट हुने गर्छ। र साथीहरू त्यसपछि चाहिँ तपाईँहरूले यहाँनिर यो बाईको अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यो बाईको अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा एउटा म्यासेज आउनेछ र त्यो म्यासेजमा लेखिएको हुनेछ तपाईँहरूले एनसेलको 100 को रिचार्ज कार्ड प्राप्त गरिसक्नु भएको छ अथवा तपाईँहरूले नमस्तेको 100 को रिचार्ज कार्ड प्राप्त गरिसक्नु भएको छ। साथीहरू यसरी चाहिँ तपाईँहरूले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा फ्री रिचार्ज गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।